शिक्षा ऐन छिटो बनाउनु पर्छ। तपाईलाई लाग्न सक्छ तपाईँ भन्ने मात्रै, तपाईँ त अहिले मन्त्री हो नि, कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ नि भन्ने लाग्न सक्छ। संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधिमा छलफलमा रहिरहेको कारण म अनुरोध गरिरहेको छु समितिलाई यसलाई छिटो बनाऊ भनेर मैले भनिरहेको छु र उहाँले पनि तिहार पछाडि यसलाई निरन्तर छलफलमा लैजाने र दसैँ अगाडि संशोधनकर्ताहरूसँग एक सरो छलफल गरिसकेको अवस्था छ। त्यसैले मलाई के लाग्छ भन्दा हामीले विद्यालय शिक्षा ऐनलाई छिटो भन्दा छिटो पारित गर्यौं भने हामीले आज जति पनि व्यक्तित्वहरू विद्यालय क्षेत्रभित्र देख्छौँ त्यसलाई अन्त्य गर्न सक्छौँ। संशोधनकर्ताहरूकै बीचमा रहेका सहमतिका कुराहरूलाई छुट्याउनका लागि एउटा उपसमिति, त्यसमा फरक मत रहेका कुराहरूलाई छुट्याउनका लागि अर्को उपसमिति र ओभरअल रूपमा सरकारवालाहरूले दिनुभएको सुझावहरूलाई अध्ययन गर्नका लागि एउटा उपसमिति बनाएर जाने अवस्थाले यसलाई छिटो निर्माण गर्न सकिन्छ भन्ने बारेमा चाहिँ समितिसँग एउटा खालको समझदारी भएको छ। शिक्षक भनेको के हो भन्ने कुरालाई परिभाषित गर्ने ऐन आज पनि हामीसँग छैन। शिक्षकलाई राजनीतिमा लाग्ने कि नलाग्ने भन्ने कुराको निराकरण हामीसँग आज मदर एक्ट छैन। अरू सहायक कानुनहरू छन्। सहायक कानुनहरूले उनीहरूले गर्ने कतिपय कामहरूमा त्यसले चाहिँ हस्तक्षेप गर्न सक्छ। अब सामुदायिक विद्यालयमा विद्यार्थी रुचिरहेछ भन्नुभएको छ र मलाई के लाग्छ भन्दा हिजो हामीले विस्तार गर्यौं विद्यालयहरूलाई, आज फेरि एकीकृत हुने अवस्था छ। सिङ्गो शिक्षा क्षेत्रलाई कसरी सुधार गर्ने, त्यसमा पनि विद्यालय शिक्षालाई हामीले कसरी व्यवस्थित गर्ने भन्ने बारेमा निरन्तर बैठक गरेका छौँ र म आइसके पछाडि 3वटा बैठक विद्यालय शिक्षाको सुधारका लागि हामीले सम्पन्न गरेका छौँ। माध्यमिक तहसम्मको शिक्षालाई अनिवार्य निःशुल्क बनाउने सरकारको सोच अनुरूप कानुन कार्ययोजना तयार गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाइसकिएको छ। विद्यालय शिक्षक दरबन्दीको पुनरावलोकन गरी अपुग दरबन्दीको विश्लेषण साथ प्रस्ताव गर्नका लागि कार्यदल गठन गरिएको छ। बाल विकास केन्द्रका सहजकर्ताका लागि बुट क्याम्प तालिम सञ्चालन, मेगा किचन सञ्चालन र बालबालिकाका लागि अनलाइन तथा श्रव्य दृश्य सामग्री विकासका लागि कार्यविधिहरूको मस्यौदा तयार गरेर कार्यान्वयनका लागि हामी अगाडि बढेका छौँ। विकास गर्ने मात्रै होइन, विद्यालय र स्थानीय बीचको एउटा सम्बन्ध पनि स्थापित गर्न सक्छौँ र विद्यार्थीहरूलाई गुणस्तरीय खाजा स्थानीय तहमै उत्पादित खाजाहरूलाई हामी खुवाउन सक्छौँ भन्ने आधारमा स्थानीय उत्पादनमा आधारित विद्यालय युवा खाजा राष्ट्रिय प्रारूप हामीले स्वीकृत गर्यौं र त्यसलाई कार्यान्वयनमा ल्याउनका लागि अहिले हाम्रो मन्त्रालय तयार भएको छ। अनिवार्य तथा निःशुल्क शिक्षाको कुनै सरकारको जिम्मेवारी हो भन्ने कुरालाई मध्यनजर गर्दै कुनै तहको सरकारको जिम्मेवारी तोकेर हामीले अनिवार्य तथा निःशुल्क शिक्षाको कार्ययोजना तयार गरेका छौँ र यो कार्यान्वयनमा समेत आइसकेको छ। माध्यमिक तहसम्मको शिक्षालाई अनिवार्य निःशुल्क बनाउने सरकारको सोच अनुरूप कार्यान्वयन कार्ययोजना तयार गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाइसकिएको छ। विद्यालय तहको परीक्षा तथा मूल्याङ्कन प्रणालीमा सुधार आवश्यक छ भन्ने कुरा आम रूपमा उठेको सवाल हो। यसलाई सम्बोधन गर्दै हामीले कार्ययोजना निर्माण गरिसकेका छौँ र यो कार्यान्वयन गरेर हामी अगाडि बढ्नेछौँ। खोप विश्वविद्यालयको विधेयकको बारेमा संसदमा बारम्बार प्रश्नहरू उठ्ने, हामी चलाउन सक्छौँ भन्ने प्रतिबद्धताहरू व्यक्त भएका कारण मान्यजीहरूकै धारणा अनुसार खोप विश्वविद्यालयको विधेयकलाई हामीले मस्यौदा तयार गरेर अहिले नेपाल सरकार मन्त्री परिषदमा स्वीकृतिका लागि पठाइएको छ। उच्च शिक्षा विधेयकको मस्यौदा तयार गरिसकेको छ र नेपाल कानुन आयोगमा हामीले यसलाई मस्यौदा पठाएर त्यहाँबाट सुझावहरू मागेका छौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम विधेयकको मस्यौदा अर्थ मन्त्रालयको सहमतिका लागि पठाइएको छ। मैले यी कुराहरू भनिरहँदाखेरि खास गरी नीतिगत सुधारले मात्रै शिक्षा सुधार गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसैले जबसम्म हामीले कानुनी प्रावधानहरूलाई पूर्ण रूपमा अवलम्बन गर्न सक्दैनौँ र आवश्यकता अनुसार नयाँ कानुनहरूको निर्माण गर्न सक्दैनौँ, शिक्षा सुधारका कुरा छलफल र अन्तर्क्रियाका विषय मात्रै बन्छन् भन्ने लागेर मन्त्रालयले यसलाई महत्त्व दिँदै काम गरिरहेको कुरा म यहाँको बीचमा राख्न चाहन्छु। 924वटा शैक्षिक परामर्श सेवा प्रदायक संस्थाहरूको नवीकरण यही बीचमा गरिएको छ। उक्त संस्थाहरूको आवश्यकता अनुसार आकस्मिक निरीक्षण अनुगमन गर्ने र नवीकरण पत्र दिँदा स्वीकृति पत्र राजस्व समेतका कागजातको आधारमा मात्रै त्यसलाई स्वीकृत गर्ने भन्ने निर्णय हामीले गरेका छौँ र त्यही अनुसार काम गर्ने गरी कार्यान्वयन समेत सुरु भएको कुरा म जानकारी गराउन चाहन्छु। रेडियोधर्मी पदार्थ तथा विकिरण सुरक्षा सम्बन्धमा मापदण्ड कार्यान्वयनका लागि 6वटा स्वास्थ्य संस्थाको अनुगमन बीचमा सम्पन्न भएको छ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको पाठ्यक्रम सुधार गर्नका लागि हामीले कार्यदल निर्माण गर्यौं। कार्यदलले 1 महिना अध्ययन गरेर सुधारको खाका हामीलाई प्रस्तुत गरेको छ र त्यो अनुसार सिटिभिटीले आफ्नो पाठ्यक्रम सुधारको काम सुरु गरिसकेको कुरा म यहाँको बीचमा जाहेर गर्न चाहन्छु। विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त शैक्षिक संस्थाहरूबाट सञ्चालित उच्च शिक्षाका कार्यक्रमहरू व्यवस्थित गर्ने गरी हामीले कार्ययोजना निर्माण गरेका छौं। यो कार्ययोजना हामीले प्रधानमन्त्री कार्यालय समक्ष समेत प्रस्तुत गरिसकेका छौं र यसलाई हामी कार्यान्वयन गर्ने गरी अगाडि बढ्नेछौं भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय र साझेदारीका लागि 7 प्रदेशका सामाजिक विकास मन्त्री, नेपाल नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घसँग हामीले पटक पटक सिङ्गो शिक्षा क्षेत्रलाई कसरी सुधार गर्ने, त्यसमा पनि विद्यालय शिक्षालाई हामीले कसरी व्यवस्थित गर्ने भन्ने बारेमा निरन्तर बैठक गरेका छौं र म आइसके पछाडि 3वटा बैठक विद्यालय शिक्षाको सुधारका लागि हामीले सम्पन्न गरेका छौं। मौजूदा विद्यालय शिक्षक दरबन्दीको पुनरावलोकन गरी अपुग दरबन्दीको विश्लेषण साथ प्रस्ताव गर्नका लागि कार्यदल गठन गरिएको छ र उहाँले दिनुभएको रिकमेन्डेसनका आधारमा मन्त्रालयले दरबन्दीको मिलान गर्ने गरी अगाडि बढ्ने भनेर हामीले कार्यक्रम निर्माण गरेका छौं। शिक्षकसँग पाठ्यक्रम निर्देशिका 2081 हामीले स्वीकृत गर्यौं, किनकि जबसम्म शिक्षकहरूलाई हामीले पाठ्यक्रमको बारेमा तालिम दिँदैनौं, शिक्षकहरूलाई पाठ्यक्रमको बारेमा जानकारी गराउँदैनौं र उहाँलाई पाठ्यक्रम कसरी हामीले पाठ्यक्रमलाई प्रस्तुत गर्ने भनेर पेडागोजिकल हिसाबले जबसम्म धारणा बनाउन सक्दैनौं त्यति बेलासम्म हाम्रो चाहे परीक्षा होस् चाहे नतिजा होस् त्यसमा सुधार हुँदैन भन्ने लागेर हामीले शिक्षकसँग पाठ्यक्रम भन्ने निर्देशिका तयार गरेर त्यसलाई चाहिँ स्वीकृत गरी अहिले चाहिँ कार्यमा रहेको कुरामा जानकारी गराउन चाहन्छु। प्राविधिक धार कक्षामा अध्यापन गराउने शिक्षकहरूको खास योग्यता नै निर्धारण गरेको रहेनछ। हामीले योग्यता निर्धारण गरेर जानुपर्छ भनेर 9-12 को प्राविधिक धार कक्षामा पढाउने शिक्षकहरूको योग्यता निर्धारण गर्ने काम यही बीचमा गरेका छौं। विदेशी विश्वविद्यालयहरूबाट सम्बन्धन लिई नेपालमा शैक्षिक कार्यक्रम सञ्चालन गरेका शैक्षिक संस्थाहरूलाई यो जोडिएको छ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 50-50 सिट निर्धारण गरी एमबीबीएस कार्यक्रम यसै वर्षदेखि सुरुवात भएको छ। यो शिक्षा र स्वास्थ्य मन्त्रालय दुवैको प्रगति हो भन्ने मलाई लाग्छ। मागको आधारमा 2884 जनाको सिट परीक्षण सम्पन्न भएको छ। खास गरी सिटिभिटी अन्तर्गत हामीले सिट परीक्षण पनि गर्ने र त्यसमा 2884 सिट परीक्षण यही बीचमा सम्पन्न भएको छ। विज्ञान प्रविधि तथा नवप्रवर्तनका लागि ओपन डेटा प्लेटफर्मको अवधारणा पत्र हामीले तयार गरेका छौं र ओपन डेटा प्लेटफर्मको माध्यमबाट हामीले विज्ञान प्रविधि र नवप्रवर्तनको क्षेत्रमा काम गर्नुपर्छ भन्ने कुरालाई मन्त्रालयले तयारी गरेको कुरा म राख्न चाहन्छु। विद्यालय तहको पाठ्यक्रम परिमार्जन कार्य हामीले थालनी गरिसकेका छौं। राष्ट्रिय परीक्षा बोर्डको पुनर्संरचना मार्फत समग्र परीक्षा प्रणालीमा सुधारका लागि सुझाव पेश गर्न कार्यदल गठन गरिएको छ। कार्यदलको सुझावका आधारमा हामीले परीक्षा प्रणालीमा सुधारका कामहरू सुरु गर्नेछौं। प्रारम्भिक बाल कक्षाको समयावधि र निजी विद्यालयद्वारा निर्णय गरेको शुल्कलाई व्यवस्थित गर्न सुझाव कार्यदल हामीले भर्खरै मात्रै गठन गरेका छौं। सुझावका आधारमा हामीले काम अगाडि बढाउनेछौं। पुस्तक नीतिको छलफल गरेर हामीले मसौदा स्वीकृतिको चरणमा रहेको कुरामा जानकारी गराउन चाहन्छु। 12वटा राष्ट्रिय सिप प्रणालीका राष्ट्रिय दक्षता प्रणालीका निर्माण कार्य यही बीचमा सम्पन्न भएको छ। विद्यार्थीका लागि खुला तथा अनलाइन सिकाइको अवसर अभिवृद्धि गर्न दूर शिक्षा तथा खुला सिकाइ र सूचना प्रविधिको प्रयोगसँग सम्बन्धित सिकाइ चौतारीलाई व्यवस्थित गरेर हामीले अगाडि बढाएका छौं। सबै स्थानीय तहले 1 वर्षभित्र स्थानीय तहको शिक्षा योजना तर्जुमा गर्नका लागि प्रशिक्षण कार्यक्रम यही बीचमा सञ्चालन गरिएको छ, किनकि यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनभित्र समावेश भएको कुरा पनि हो। मातृभाषामा शिक्षा सम्बन्धी मापदण्डको मस्यौदा तयार पारिएको छ। दृष्टिविहीन बालबालिकालाई निःशुल्क पाठ्य पुस्तकको व्यवस्था, बाल विकास केन्द्रका सहजकर्ताका लागि बुट क्याम्प तालिम सञ्चालन, मेगा किचन सञ्चालन र बालबालिकाका लागि अनलाइन तथा श्रव्य दृश्य सामग्री विकासका लागि कार्यविधिहरूको मस्यौदा तयार गरेर कार्यान्वयनका लागि हामी अगाडि बढेका छौं। त्यसैगरी विद्यालयको भौतिक पूर्वाधार,
विकास कार्यक्रम कार्यान्वयन कार्यविधि 2080 लाई विनियोजन अनि 81 बमोजिम हामीले परिमार्जन गरेका छौं। विद्यालय व्यवस्थापन समिति मार्फत विद्यालय पुनर्निर्माण कार्यविधि 2081 पनि हामी स्वीकृत गरिसकेका छौं र जिल्लागत कोटा समेत निर्धारण गरी पठाउने चरणमा रहेको छ। विश्वविद्यालयहरूको व्यवस्थापन, गुणस्तर र भौतिक सुधारका लागि मन्त्रालय, विश्वविद्यालय अनुदान आयोग र सम्पूर्ण विश्वविद्यालयहरूसँग छुट्टै छलफल गरी सुधारको कार्ययोजना सुरु गरिएको छ। सामुदायिक क्याम्पसमा कार्यरत शिक्षकहरूको स्तर निर्धारण गरिएको छ। असोज 11 र 12 को वर्षबाट प्रभावित विद्यालयहरूको क्षतिको विवरण संकलन गरी सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइबाट कार्तिक 5 गते भित्र र प्रदेश शिक्षा विकास निर्देशनालयबाट सुसम्बन्धमा द्रुत सर्वेक्षण गरी कार्तिक मसान्तभित्र प्रतिवेदन पेश गर्ने गरी हामीले निर्णय गरेका छौं। त्यसका आधारमा हामीले विपदको सम्बोधन गर्नेछौं। विपद व्यवस्थापनका लागि प्रत्येक प्रदेशका शिक्षा हेर्ने मन्त्रालयमा विनियोजित रु 2 करोड र प्रत्येक पालिकामा विनियोजित 4 देखि 6 लाखसम्मको बजेटबाट तत्कालीन रूपमा विद्यालयको सरसफाई र वैकल्पिक सिकाइ व्यवस्था लगायतका काम तुरन्त प्रारम्भ गर्ने गरी योजना बनाएर कार्यान्वयन भइरहेको छ। श्रम बजारको मागका आधारमा प्राविधिक शिक्षालयको नक्साङ्कनका लागि काम अगाडि बढाइएको छ। मुगु जिल्ला साक्षर जिल्ला घोषणा भई साक्षर घोषणा हुने जिल्लाको संख्या 65 पुगेको छ। जाजरकोट र रुकुम पश्चिममा भूकम्पबाट प्रभावित विद्यालयको पुनर्निर्माणको लागि प्रक्रिया अगाडि बढाइएको छ। सिटिभिटीका सम्बन्धमा प्राप्त गुनासाका तत्काल सम्बोधन गर्नका लागि संयन्त्र तयार गरिएको छ। पाठ्यक्रम विकास केन्द्रबाट प्रदान गरिने समकक्षता प्रमाणपत्र अनलाइन आवेदन पेश गरे पश्चात लाग्ने 15 दिनको अवधिलाई घटाएर 5 दिनभित्रै प्रदान गर्ने व्यवस्था यही समयावधिमा गरिएको छ। चिकित्सा शिक्षा आयोगका विभिन्न प्रवेश परीक्षामा कक्षा 12 को नतिजा प्रकाशन नहुँदै फर्म भरेका र नतिजामा नन ग्रेडेडमा परेका विद्यार्थीले फर्म भर्दा तिरेको शुल्क आयोगबाट फिर्ता गरिएको छ। त्रिभुवन विश्वविद्यालयले आगामी वर्षदेखि वार्षिक परीक्षा प्रणाली अनुसार सबै संकायहरूको स्नातक तहमा प्रश्नहरू तयार गर्दा अंग्रेजी र नेपाली दुवै भाषामा तयार गर्ने निर्णय गरेको छ। मैले यसलाई किन उपलब्धिमा राखे भने यो आम रूपमा यो विषय उठेको थियो। यो दुईटा विषय जुन चाहिँ शिक्षा आयोग र त्रिभुवन विश्वविद्यालयको जुन निर्णय छ यसमा मन्त्रालयको भूमिका प्रत्यक्ष रूपमा जोडेका कारण हाम्रो उपलब्धिभित्र पनि यसलाई राखिएको हो। कक्षा 10 उत्तीर्ण गरेका विद्यार्थी मध्ये 2500 जनालाई औद्योगिक प्रशिक्षार्थी तालिम प्रदान गर्न प्रवेश परीक्षा सञ्चालनका लागि सूचना प्रकाशित गरिएको कुरा समेत यहाँ राखिएको छ र हामीले यो 10 कक्षा उत्तीर्ण गरेका विद्यार्थी मध्ये 2500 जनालाई हामीले एप्रेन्टिसशिप तालिम दिने भन्ने कुरा चाहिँ घोषणा गरिसकेको हुँदा यसलाई पनि उपलब्धिका रूपमा समावेश गरेका छौं। यहाँहरू सबैलाई ध्यानपूर्वक सुनिदिनु हुनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु र आम जनसमुदायलाई म यो भर्चुअल माध्यमबाट मिडियाको मार्फतबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो 100 दिनको बीचमा गरेका उपलब्धिहरूलाई प्रस्तुत गर्न चाहन्छु। सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। पहिला म पृष्ठमा आभार व्यक्त गर्न चाहन्छु। पहिलो विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप कसरी अन्त्य गर्नुहुन्छ भन्ने यहाँको प्रश्न छ। मलाई यसमा चाहिँ के लाग्छ भन्दा पहिलो कुरा भनेको विश्वविद्यालयले आफ्नो पनि एउटा नीति बनाउनु पर्यो। हामीले बीचमा बसेर के भन्यो भन्दा विश्वविद्यालयले खास गरी हस्तक्षेपलाई अन्त्य गर्ने आफ्नो पोलिसी कसरी बनाउँछ त भन्दा उहाँले के भन्नुभएको छ भन्दा हामीले अहिलेसम्म काम गर्ने सन्दर्भमा विश्वविद्यालयले आफ्नो पाठ्यक्रम परीक्षा र समयमा सबै कुरा दिन सक्दाखेरि हामी सक्षम हुन्छौँ भन्ने उहाँको धारणा छ। तर यसो भनिरहँदा पनि अहिले पनि हामी के देख्छौँ भन्दा अब तपाईँले मलाई यो प्रश्न किन गरिरहनु भएको छ भन्दा मैले केही दिन अगाडि केही महिना अगाडि एउटा स्ट्याटस नै लेखेँ विश्वविद्यालयमा असुरक्षा छ भन्ने लेखेँ। कतिलाई लाग्यो मन्त्री भएर लेखेँ भन्ने पनि लाग्यो। तर त्यो मैले किन लेखेँ भने विश्वविद्यालय सार्वजनिक क्षेत्र हो जहाँ पुलिस जानका लागि सार्वजनिक अपिल गर्नुपर्छ भनेर लेखेँ। त्यो सायद हामीले विश्वविद्यालयमा पुलिस माग्नका लागि सार्वजनिक मन्त्रीले अपिल गर्नुपर्छ त्यो असुरक्षित छ भन्ने पनि हामीलाई लाग्ला। त्यहाँ राजनीतिक हस्तक्षेप बढी छ भन्ने पनि हामीले ठानेर त्यो सोधिरहेछौँ। यसमा मैले के मात्रै भन्न चाहन्छु भन्दा पहिलो कुरा त राजनीतिक हस्तक्षेपलाई अन्त्य गर्नका लागि मैले भन्न खोजेको के हो भन्दा राजनीतिक हस्तक्षेप भन्दा पनि विश्वविद्यालय के व्यक्तिहरूबाट असुरक्षित छ त्यो दल अथवा
त्यो चाहिँ त्यहाँको स्वतन्त्र विद्यार्थी युनियन अथवा त्यहाँ भएका विद्यार्थी युनियनहरू भन्दा पनि अझ पर एउटा समूह छ जुन त्यहाँ निरन्तर बस्छ र विश्वविद्यालयलाई धम्क्याउने, विश्वविद्यालयभित्र काम गर्ने प्राध्यापकहरूलाई धम्क्याउने त्यो अवस्था छ। त्यसलाई अन्त्य गर्नको लागि त्यहाँ चाहिँ सरकारले हस्तक्षेप नै गर्नुपर्छ। जब त्यस्तो स्थिति आउँछ त्यहाँ हस्तक्षेप गर्नुपर्छ र त्यतिले मात्रै पुग्दैन। त्योभन्दा एउटा अभ्यास छ, हामीसँग लामो अभ्यास छ। त्यो अभ्यासलाई अन्त्य गर्ने हो भने अहिले हामीले भर्खरै खास गरी कृषि वन विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय र संस्कृत विश्वविद्यालयमा लगातार तालाबन्दी भयो। त्यो लगातार तालाबन्दी भएका कारण अब त्यसलाई अन्त्य गर्नका लागि हामीले एउटा उच्च स्तरीय आयोग बनाउनुपर्छ भनेर मन्त्रालयले त्यो काम सुरु गरेको छ। त्यो आयोगको अध्ययन पछाडि विश्वविद्यालयमा भएको हस्तक्षेपलाई हामी कसरी रोक्न सक्छौँ भन्ने बारेमा अनि हामी एउटा मापदण्ड बनाएर अगाडि बढ्छौँ। त्यही अनुसार हामी विश्वविद्यालयलाई पनि निर्देश गर्छौँ। यसमा अर्को चाहिँ मलाई के लाग्छ भन्दा शिक्षकलाई राजनीतिको कुरा तपाईँले उठाउने बारम्बार गर्नुहुन्छ, मलाई सोध्नुहुन्छ। यसमा मैले के भन्न चाहन्छु भन्दा हरेक कुरा गरिरहँदाखेरि त्यसको एउटा संस्कृतिलाई पनि हेर्नु पर्यो, अभ्यासलाई पनि हेर्नु पर्यो, व्यवहारलाई पनि हेर्नु पर्यो र त्यसलाई नियमन कसरी गर्ने भन्ने कुरामा जानुपर्छ भन्ने लाग्छ। शिक्षकलाई राजनीतिमा लाग्ने कि नलाग्ने भन्ने कुराको निराकरण हामीसँग आज मदर एक्ट छैन। अब सहायक कानुनहरू छन्। सहायक कानुनहरूले उनीहरूले गर्ने कतिपय कामहरूमा त्यसले चाहिँ हस्तक्षेप गर्न सक्छ। जस्तो मानौँ निर्वाचनको बेला शिक्षकहरू हिजो आफ्नै चुनावमा भोट मागेर हिँड्नुहुन्थ्यो, आफ्ना उम्मेद्वारहरू यो पार्टीको उम्मेद्वारलाई भोट दिनुहोस् भनेर भाषण गर्नुहुन्थ्यो। आज चुनावमा त्यो गर्न सकिँदैन किनकि निर्वाचन ऐनले त्यसलाई निषेध गरेको छ। शिक्षकहरूले त्यो गर्नुहुन्न। तर आम रूपमा शिक्षक कस्तो हुन्, शिक्षक भनेको के हो भन्ने कुरालाई परिभाषित गर्ने ऐन आज पनि हामीसँग छैन। त्यसैले मैले बारम्बार भनेको छु विद्यालय शिक्षा ऐन छिटो बनाउनु पर्छ। तपाईँलाई लाग्न सक्छ तपाईँ भन्ने मात्रै, तपाईँ त अहिले मन्त्री हो नि, कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ नि भन्ने लाग्न सक्छ। संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधिमा छलफलमा रहिरहेको कारण म अनुरोध गरिरहेको छु समितिलाई यसलाई छिटो बनाऊ भनेर मैले भनिरहेको छु र उहाँले पनि तिहार पछाडि यसलाई निरन्तर छलफलमा लैजाने र दसैँ अगाडि संशोधनकर्ताहरूसँग एक सरोज छलफल गरिसकेको अवस्था छ। त्यसैले मलाई के लाग्छ भन्दा हामीले विद्यालय शिक्षा ऐनलाई छिटोभन्दा छिटो पारित गर्यौँ भने हामीले आज जति पनि व्यक्तित्वहरू विद्यालय क्षेत्रभित्र देख्छौँ त्यसलाई अन्त्य गर्न सक्छौँ र शिक्षकहरू कस्तो हुने भन्ने कुराको परिभाषा पनि त्यो ऐनले गर्छ, जसले गर्दा हामीले पटक पटक आफ्नो उपलब्धिका रूपमा यतिजनालाई कारबाही गर्नु भनेर सरकारले प्रस्तुत गर्नुपर्ने अवस्था म देख्दैन। अर्को कुरा मलाई के यहाँ तपाईँले गर्नुभएको कुरामा खास गरी दशरथचन्द विश्वविद्यालयको कुरा यहाँले प्रश्न गर्नुभएको छ र सुदूरपश्चिममा किन भएन मेडिकल कलेज, अरूमा भयो भन्ने यहाँको प्रश्न छ। दशरथचन्द विश्वविद्यालयको मेडिकल विश्वविद्यालयको ऐन अहिले संसदको समितिमा पुगेको छ। त्यसको छलफल सुरु गरौँ भनेर एक दिन हामीले छलफल पनि समितिले राखेको थियो। त्यो दिन छलफल गर्न सकिएन र हामीले विद्यालय शिक्षा ऐन सँगसँगै प्यारलली त्यसलाई छलफलमा लैजाने भनेर समितिले निर्णय गरेको छ र त्यो काम अगाडि बढ्छ। मेडिकल कलेजको हकमा दशरथचन्द विश्वविद्यालय बन्ने अवस्थामा रहेको हुँदा विश्वविद्यालय नै बनेको अवस्थामा छुट्टै मेडिकल कलेज अहिले चाहिँदैन भन्ने खालको कुरा भएपछि विश्वविद्यालय निर्माण गरेर जाउँ भन्ने ठाउँमा सरकार पुगेको हो। अब अर्को चाहिँ मलाई के लाग्छ भन्दा यो विपदको अवस्थामा विद्यालयहरू कहिले खुल्छन् भन्दा हामी बिचमा मैले ललितपुरका केही विद्यालयहरू दसैँ अगाडि खुल्छन्, तिहार अगाडि खुल्छन् भनिसके पछाडि केही अनुगमन पनि गरेँ, उहाँहरूलाई गएर भेटेँ र उहाँहरूको त्यहाँ पुग्दाखेरि के देख्यो भन्दा खास गरी कोन्दुसम गाउँपालिका जहाँ विद्यालय नै कोल्याप्स भएको अवस्था थियो, त्यसै गरी गोदावरी नगरपालिकामा पनि एउटा आधारभूत विद्यालय कोल्याप्स भएको अवस्था थियो। हामीले त्यो ठाउँमा हामी टिएलसी सुरु गर्नुपर्छ भन्दै स्थानीय पालिकालाई हामीले केही रकम पठाइसकेको र उहाँले काम सुरु गर्नुभएको अवस्था छ भने तिहार पछि विद्यालयहरू सञ्चालन गर्ने गरी हामी जानुपर्छ भन्ने लागेर हामीले प्रदेश र स्थानीय तहसँग छलफल गरेर यो कामलाई अगाडि बढाएका छौँ। तिहार पछि विद्यालयहरू राम्रोसँग सुरु गर्ने गरी सरकारले योजना बनाएको छ। अझै हामी तिहार अगाडि फेरि एउटा छलफल भर्चुअल रूपमा राख्छौँ र योजना बनाएर कहाँ कहाँ खुल्न सक्छ, कहाँ कहाँ सक्दैन, खुल्न सकेन भने त्यसमा शिक्षा मन्त्रालयले कहाँ पहल कदमी लिने भन्ने कुरामा हामी निर्णय गरेर जानेछौँ भन्ने कुरा म यहाँ भन्न चाहन्छु। अब अर्को एउटा कुरा के आयो भन्दा अगाडिको कुरालाई निरन्तर गर्ने कुरा मात्रै हो कि
गुणस्तरीयता पनि दिने हो। एमकेको कुरा सरले भनिसक्नु भएको छ। मैले यसमा दुईटा कुरा भन्न चाहेँ। एउटा, हामीले नेसनल क्वालिफिकेसन फ्रेमवर्कको कुरा जुन छलफलमा छ यसलाई छिटै अब टुङ्ग्याउनुपर्छ भन्ने कुरामा हामी पुगेका छौँ। अर्को चाहिँ अगाडिको कुरालाई निरन्तरता भनेको तपाईँ जे ऐन बनिसकेका छन्, नियम बनिसकेका छन्, कार्यविधि बनिसकेका छन्, त्यो कुरालाई पछिल्लो सरकारले स्वत निरन्तरता दिनैपर्छ। मैले अगाडि पनि भनेको थिएँ, एजेन्डाहरू फरक हुन सक्छ तर नीति नियम र कानुनको फलो गर्ने दायित्व अविच्छिन्न अधिकारको रूपमा रहन्छ। त्यसलाई हरेकले पालना गर्नुपर्छ भन्ने लागेर हामीले अगाडिका धेरै कुराहरूलाई पनि आजको हाम्रो उपलब्धिका रूपमा अवलम्बन गरेर अगाडि बढेका छौँ। अब विश्वविद्यालयको प्रक्षेपण के छ भन्ने सन्दर्भमा चाहिँ खास गरी अहिले पनि हामीले यो पिआरआईबाट आएको सुझाव, अनुदान आयोगबाट आएको सुझावलाई हेऱ्यौँ भने विश्वविद्यालय नयाँ चाहिँदैन भन्ने नै छ। तर त्यो भनिरहँदा पनि हामीले केही विश्वविद्यालयहरू जो हिजो पाइपलाइनमा थिए त्यसलाई चाहिँ हामीले अब संसदमा पठाउनुपर्छ भनेर खुर्प विश्वविद्यालयसम्म हामीले संसदमा पठाउनका लागि तयारी गरेका छौँ। त्यसपछि भने हामी सिङ्गल विश्वविद्यालय ऐनमा प्रवेश गर्दैनौँ। हामी उच्च शिक्षा ऐन, एकीकृत उच्च शिक्षा ऐनको निर्माणको प्रारम्भ भइसकेको हुनाले त्योतर्फ हामी प्रवेश गर्नेछौँ भन्ने कुरा पनि म यहाँको बिचमा राख्न चाहन्छु। अब सामुदायिक विद्यालयमा विद्यार्थी रुचिरहेछ भन्नुभएको छ। र मलाई के लाग्छ भन्दा हिजो हामीले विस्तार गऱ्यौँ विद्यालयहरूलाई, आज फेरि एकीकृत हुने अवस्था छ। आज बजारमा विद्यालय चाहिने, तराईमा विद्यालय चाहिने तर पहाडी भेगमा बसाइसकेका कारण विद्यालय नचाहिने अवस्था बनिरहेको सन्दर्भमा हामीले विद्यालय कति चाहिन्छ, के गर्नुपर्छ भन्ने बारेमा हामीसँग भएको जुन सिस्टम छ त्यो सिस्टममा हेरेर अब विद्यालयहरूको निर्माण र मर्जको पोलिसीलाई अपनाउनुपर्छ। त्यसका लागि स्थानीय तहलाई हामीले भनिसकेका छौँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको कार्यान्वयनमा पनि कसरी मर्ज गर्ने भन्ने नीतिगत व्यवस्था भएको हुँदा त्यही ऐनको कार्यान्वयनको पक्षमा यसलाई राखेर अगाडि बढौँ भन्ने हिसाबले हामीले काम अगाडि बढाएका छौँ। अब तेस्रो मलको कुरा चाहिँ सजिलोले अलिकति राख्नुहुन्छ। कर्मचारी सरुवाको कुरामा मैले कार्यविधिका आधारमा कर्मचारी सरुवाको काम मन्त्रालयले यसपटक गर्यो। खासमा मैले भन्दा पनि त्यो चाहिँ ब्युरोक्रेटिक हिसाबले भएको हो, तर नीतिगत हिसाबले भन्दा कार्यविधि अनुसार अगाडि बढौँ। नीतिगत हिसाबले सरुवाको एउटा मापदण्ड बनाऊ जसले गर्दा कसैमाथि न्याय बढी हुने र कसैमाथि अन्याय हुने अवस्था नबनोस् भन्ने कुराका आधारमा यो सरुवा गरिएको छ। यसमा रिभ्यू गर्ने भन्दा पनि हामीले अहिले भएको सरुवालाई पालना गरौँ। त्यसमा हामीले बनाएका 4वटा मापदण्ड थिए। त्यो भनेको 2 वर्ष नपुगेकोलाई सरुवा नगर्ने, जो बढी बस्नु भएको छ त्यहाँबाट सरुवा सुरु गर्ने, महिला गर्भवती र अपाङ्गता भएकाहरूलाई रोज नदिने र जसको खास गरी स्वास्थ्य अवस्था असाध्यै एक खालको उहाँहरू औषधि उपचारमा हुनुहुन्छ, उहाँलाई स्वास्थ्य संस्था नजिक बस्नुपर्ने अवस्था हुन्छ, उहाँहरूलाई रोज नदिने भनेर हामीले केही मापदण्ड बनाएका थियौँ। त्यसका आधारमा नै हामीले सरुवा गरेको हो। त्यसमा खास गरी यो ब्युरोक्रेसीमा मन्त्रीले हात राखेको भन्दा पनि नीतिगत हिसाबले यसरी जाउँ भन्ने हिसाबले मैले निर्देशन दिएको। त्यो नीतिगत निर्देशन पनि कार्यविधिलाई फलो गरौँ भनेर हामीले कार्यविधि बनेको कार्यविधिलाई नै फलो गरेर अगाडि बढेका हौँ। यसमा रिभ्यू गर्ने भन्दा पनि यसलाई अझ हामीले कार्यान्वयन गरौँ भन्ने चाहिँ मेरो मनसाय रहेको छ। अब सरकारी र निजीमा परीक्षाको तुलना गर्दा अहिले पनि हामीले सरकारी विद्यालयहरूलाई अझै मजबुत बनाउनुपर्छ र त्यहाँ चाहिँ परीक्षालाई अझ व्यवस्थित गर्नुपर्छ। भनिरहँदा निजी क्षेत्रको परीक्षा राम्रो छ भन्ने कुरा त हामी गरिरहेछौँ, तर सरकारी विद्यालयहरूलाई निजी क्षेत्रको परीक्षा र नतिजा राम्रो छ भनिरहँदा पनि त्यहाँभित्र पनि समस्याहरू छन्। त्यो समस्यालाई खोजी गर्नुपर्छ भन्ने कुरामा पनि हामी पुगेका छौँ। तर मूल रूपमा आज हाम्रो दायित्व भनेको सार्वजनिक विद्यालयहरूलाई व्यवस्थित गर्नु, सार्वजनिक विद्यालयको नतिजालाई प्रभावकारी बनाउनु, उपलब्धिपूर्ण बनाउने दायित्व चाहिँ सरकारको हो। त्यसतर्फ हामीले पूर्ण रूपमा काम गर्नुपर्छ भन्ने कुराप्रति हामी प्रतिबद्ध छौँ। त्यसैले परीक्षा प्रणालीको सुधारको विषय महत्त्वपूर्ण विषयमा हामीले विषयका रूपमा हामीले उठाएका छौँ। यो विशेष छात्रवृत्तिको कुरा चाहिँ अलिकति सिटिभिटीले थोरै भनिदिनु भएको हुन्थ्यो। अब यसमा मैले सिटिभिटीको छात्रवृत्तिको विषयमा पटक पटक मैले कुरा गरिरहँदा पनि त्यसको स्पष्टता अझ मैले प्राप्त गरिसकेको छैन। मैले उहाँहरूलाई छात्रवृत्ति वितरणको सबै स्पष्ट रूपमा परिषदमा ल्याउनका लागि निर्देशन दिएको छु। परिषद बैठकमा हामीले यसलाई कसरी जाने, यसले कहाँनिर मर्का पारेको छ भन्ने बारेमा छलफल गर्न जान्छौँ भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु।
अब अर्को चाहिँ के भन्दा कार्ययोजना त बन्यो तर पछि के भयो भनेर भन्नुभएको छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको कार्ययोजना हामीले खास गरी 100 दिनको उपलब्धिका रूपमा त्यसलाई राखेका थियौँ। त्यो कार्ययोजना व्यापक छलफल गर्यौँ। हामीले कार्ययोजना निर्माण मसौदा तयार गर्यौँ। मसौदा तयार गरेपछि त्यसलाई वेबसाइटमा राख्यौँ। वेबसाइटमा राखिसके पछाडि हामीले स्थानीय प्रदेशसँग पनि त्यसका बारेमा छलफल गर्यौँ। स्थानीय प्रदेशसँगको छलफलपछि हामीले पिआरआईमा पनि त्यसलाई डिस्कसन गर्यौँ। त्यसपछि मात्रै यो कार्ययोजनालाई हामीले पूर्ण रूप दियौँ। अहिले हामीले मसौदा मात्र होइन कार्ययोजना सहितको कार्यान्वयन गर्ने गरी अगाडि बढ्नका लागि हामी तयार भएका छौँ। के सुरु गर्नु हो भन्दा अघि मैले भने हामीले मूल रूपमा दरबन्दीको निर्माण गर्ने कुरा र खास गरी विद्यालय कति चाहिन्छ चाहिँदैन भन्ने कुरा। अर्को कुरा भनेको निःशुल्क गराउनका लागि सरकारले शिक्षामा लगानीलाई बढाउनुपर्छ भन्ने कुराका आधारमा हामीले काम गरिरहेका छौँ र हामीसँग भएको अहिले भएको स्रोत विनियोजनलाई हामीले व्यापक रूपमा कसरी परिचालित गर्ने भन्ने कुरामा पनि हामीले केही कार्ययोजना तयार गरेको छौँ। त्यसमा मङ्सिरसम्म हामीले एउटा उपलब्धिलाई प्रस्तुत गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा मन्त्रालय तयार भएको छ। र अर्को भनेको खास गरी कार्ययोजनाको त डेट मात्रै हो तर हामीसँग त ऐन नै छ नि। त्यो ऐनलाई कसरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ आज मन्त्रालयले मूल रूपमा बोकेको विषय हो भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। अर्को चाहिँ मैले खास गरी यो पुरानो पाठ्यक्रम अनुसार प्रश्न सोधिएको भन्ने यहाँले भन्नुभएको छ। त्यो विश्वविद्यालयलाई मैले बैठकमा पनि भनिसकेको छु, भेटघाटमा पनि भनेको छु र औपचारिक रूपमा मन्त्रालयमा उहाँहरूसँगको छुट्टै बसेको हाम्रो बैठकमा पनि स्पष्ट रूपमा के निर्देशन दिएको छु भन्दा मन्त्रीले मूल रूपमा सकुलपतिका हैसियतले निर्देशन दिन पाउने अधिकारलाई प्रयोग गर्दै निर्देशन के दिएको छु भन्दा यहाँको परीक्षाका बारेमा उठेका सबै सवालहरूमा कसरी व्यवस्थित गर्ने भन्ने खाका विश्वविद्यालयले बनाउनुपर्छ। त्यो कार्य प्रारम्भ गर्नुपर्छ। कपी हराएको केसमा छानबिन पछि आएको प्रतिवेदनलाई कार्यान्वयन गर्नका लागि विश्वविद्यालय तयार हुनुपर्छ भनेर मैले लिखित रूपमा समेत उहाँलाई निर्देशन पठाइसकेको छु। मौखिक रूपमा धेरै पटक निर्देशन दिएको छु र यो पाठ्यक्रम अनुसार प्रश्नपत्र नआएको भन्ने सवालमा पनि हामीले छलफल गरेका छौँ। त्यसका बारेमा विश्वविद्यालयले आफूले छानबिन गरेर अगाडि बढ्ने प्रतिबद्धता हामीसँग व्यक्त गरेको छ र थप अझै व्यवस्थित गर्नका लागि विश्वविद्यालयसँग बसेर छलफल गरेर अनुदान आयोगसँग पनि हामीले छलफल गरेर त्यही काम गर्नका लागि विश्वविद्यालयलाई अनुरोध गरेका छौँ। अनि अर्को भनेको शिक्षा विधेयक कहिले आउँछ भन्ने कुरा मैले अघि पनि भने तिहार पछाडि हामी निरन्तर छलफल गर्ने भन्ने भनेका छौँ। त्यसका लागि समितिसँग एउटा छलफल हामीले के गरेका छौँ भने त्यो विधेयकमा असाध्यै धेरै संशोधन परेको हुँदा त्यसका लागि हामीले कुन हिसाबले उपसमिति बनाएर जाने कि भन्ने कुरा पनि हाम्रो एउटा छलफल भएको छ। समितिमा लैजानका लागि उपसमितिले एउटा अभ्यास गर्यो भने त्यो छिटो हुन्छ छरितो हुन्छ भन्ने हिसाबले मसौदा विधेयकको अध्ययन गर्ने र त्यो मसौदा विधेयक र संशोधनसँग म्याच हुने कुराहरू के हुन् भनेर छुट्याउनका लागि एउटा उपसमिति, संशोधनकर्ताहरूकै बिचमा रहेका सहमतिका कुराहरूलाई छुट्याउनका लागि एउटा उपसमिति, त्यसमा फरक मत रहेका कुराहरूलाई छुट्याउनका लागि अर्को उपसमिति र ओभरअल रूपमा सरकारवालाहरूले दिनुभएको सुझावहरूलाई अध्ययन गर्नका लागि एउटा उपसमिति बनाएर जाने अवस्थाले यसलाई छिटो निर्माण गर्न सकिन्छ भन्ने बारेमा चाहिँ समितिसँग एउटा खालको समझदारी भएको छ। त्यसको आधारमा उहाँले हामी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ र तिहार पछाडि हामी यो काममा असाध्यै तदारुकताका साथ लाग्नेछौँ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। अब निःशुल्क थेग्न सक्छ भन्दा निःशुल्क थेग्न सक्नका लागि सरकार तयार हुनुपर्छ। सरकार तयार भयो भने निःशुल्क गर्न सक्ने हामीसँग थुप्रै आधारहरू छन्। किनकि अनिवार्य छ निःशुल्क शिक्षा ऐनले शिक्षा कोषको व्यवस्था गर भनेर भन्छ। आज हामीले आइटम वाइज जति पनि वितरणहरू गरिरहेछौँ त्यसको अनुगमनको परिपाटी पनि हामीले विकास गरेका छैनौँ। हामीले शिक्षा कोष निर्माण गरेर काम गर्यौँ भने स्थानीय तहहरूले थुप्रै स्थानीय तहले आज पनि निःशुल्क गरेका उदाहरणहरू हामीसँग छन्। पाठ्यक्रमहरू निर्माण गरेका उदाहरणहरू हामीसँग छन्। स्थानीय तहका बेस्ट प्र्याक्टिसहरूलाई अवलम्बन गरेर हामी गयौँ र सङ्घीय सरकार साँच्चीकै शिक्षामा लगानी गर्न तयार हुँदा हामी निःशुल्क गर्न सक्छौँ भन्ने कुराप्रति म आज पनि प्रतिबद्ध छु भन्ने कुरा यहाँहरूको बिचमा राख्दै यहाँहरू सबैलाई आभार व्यक्त गर्दै यहाँहरूको जिज्ञासालाई सम्बोधन गरेँ भन्ने विश्वास लिएको छु। कहीँ छुट भएको छ भने फेरि पनि हामी छलफल गर्न सक्छौँ भन्ने कुरा यहाँलाई जाहेर गर्न चाहन्छु। धन्यवाद।